मैले प्रतिक्रिया दिने कुरा होइन, म तपाईँ एउटा गणतान्त्रिक देश हो, गणतन्त्र सबैले पार्टी खोल्नु पनि पाइन्छ, गर्नु पनि पाइन्छ। अब जसले पार्टी खोल्यो, मैले सुन्दाखेरि अजय बोट भाइले पार्टी खोल्यो, म त्यो भाइसँग म मेरो एउटा पर्सनल चिनाजाना पनि राम्रो छ, र म दाजुको हैसियतमा यही भन्न चाहन्छु कि उहाँलाई पनि मेरो शुभकामना शुभेच्छा, र सबैले पाहाडको मात्रै हितको लागि र पाहाडको राम्रोको लागि पाहाडको राम्रो उसको लागि काम कुरो गर्छ भनेदेखि त मेरो भन्नु केही पनि, राजनीतिक पार्टी होस्, संस्था होस्, एनजिओ होस्, उहाँ एनजिओ चलाएर आएको मान्छे र राजनीति पनि म एउटा राम्रोसँग चलाएर मेरोबाट शुभकामनै छ, यस्तो दाजुको हैसियतमा म यही भन्न चाहन्छु। र कुनै पनि राजनीतिक दलले कुनै पनि राजनीतिक पार्टीले पाहाडमा नराम्रो चाहिँ गर्छु भन्दैन, राम्रै गर्छु। अहिलेसम्म कुनै पनि पार्टीको मतलब झन्डाले कुनै पनि पार्टीको ब्यानरले नराम्रो गर्छु त भनेको छैन, सबैले राम्रै गर्छु हुन्छ। र मेरो चाहिँ मैले भने उहाँलाई मात्रै जति पनि हाम्रो पाहाडमा राजनीतिक दलहरू हाम्रो रिजनल पार्टीहरू छ उहाँलाई शुभकामना कि सबैले मिलेर पाहाड बनाउँ, सबैले मिलेर हाम्रो राम्रो पाहाड होस् र उहाँहरूले पनि राम्रो काम कुरो गरोस् भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। यो अब तपाईँलाई यो भन्नु हुन्छ नि, मैले भन्नु चाहेको कुरा के भन्दाखेरि आज कुनै पनि दल सायद मैले देखेँ अजय बोट भाइ जेनएफ पार्टीमा थियो होइन, उहाँको म जेनएफ पार्टीसँग दलगत नमिल्दाखेरि उहाँले पार्टी खोलियो। अब आज जुन चाहिँ गोर्खा प्रजातान्त्रिक पार्टी छ उहाँहरू गोर्खा जनमुक्ति मोर्चामा थियो, दलगत उहाँहरूको नीति मिलेन पार्टी खोलियो। र आज पार्टी चाहिँ दार्जिलिङ पाहाडमा यस्तो भएर चाहिँ भाइ, म हिजो पनि मैले भने कुनै एउटा पान दोकान खोल्नु साह्रो होला तर राजनीतिक पार्टी खोल्नु सबभन्दा सुविस्ता छ। र मैले गर्दाखेरि मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि दलगत उहाँहरूको नीति नमिल्दाखेरि पार्टी जति पनि यहाँ बढेर जाँदैछ, सायद यो मतलब यहाँ मात्रै रिजनल पार्टीमा मात्रै होइन यो नेसनल पार्टीमा पनि यही हुन्छ, यस्तो भएको हो मैले देखियो। र पार्टी खोलिन्छ र मैले जसले खोल्छ पार्टी उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि मैले अघि भनिहालेँ उहाँहरूलाई मेरो पार्टी मेरो तर्फबाट शुभकामना शुभेच्छा दिन चाहन्छु। सबैले पार्टीले सबै पार्टी मिलेर पाहाड राम्रो बनाऊ, झन्सरो अब हमा हैँसी आएछ भने झन् कुरो राम्रो। र हाम्रो पार्टी पनि जो हामी टिएमसी गर्दैछौँ हामी पनि यही चाहन्छौँ कि पाहाडमा विकास होस्, एउटा शान्ति होस् र एउटा रोजगारको समस्याको समाधान होस् भन्न चाहन्छु। र हाम्रो पार्टीको मेनिफेस्टोमा यही छ। राजनीतिक दलहरू त मैले हेर्नुहोस् मेरो उसमा पनि मैले 30-35 वर्ष भयो मेरो राजनीतिक उसमा, मैले धेरै उतार चढाउहरू र मैले धेरै किसिमको हेरेँ। र मैले अघि पनि तपाईँलाई भनिहालेँ कुनै पनि राजनीतिक दल र कुनै पनि राजनीतिक पार्टीले मेरो पार्टी नराम्रो र पाहाडलाई नराम्रो गरौँ भन्दैन, तर पार्टी चलाउने मान्छेहरू जब सत्तामा आएपछि उहाँहरूको नियत ठिक हुनु पऱ्यो। र कुनै पनि राजनीतिक झन्डाको उद्देश्य कुनै पनि राजनीतिक पार्टीको उद्देश्य यो हुँदैन कि नराम्रो गरौँ भनेर, तर उहाँहरूको जब पार्टी स्ट्रङ भयो, पार्टी राम्रो आयो, पार्टी सत्तामा आएपछि र त्यही उद्देश्यले पार्टी चलाउनु पऱ्यो। र मेरो चाहिँ भनाइ त्यही छ कि मतलब अब कुनै पनि राजनीतिक पार्टीले मतलब कुनै पनि जतिवटा पनि पार्टी खोलिन्छ सबैले पाहाडकै हितको लागि काम कुरो गरेर हितमा काम कुरो गरौँ र एकअर्कामा मतलब आवेशमा आएर चाहिँ काम कुरो नगरौँ। र मैले देख्दाखेरि चाहिँ यहाँनिर मैले देख्दाखेरि के हुनेछ भने व्यक्तिगत एगेन्स्टमा पार्टी खोलिएको जस्तो देख्छु। तपाईँहरूलाई कस्तो लाग्छ? व्यक्तिगत एगेन्स्टमा पार्टी खोल्यो, कुनै पनि पार्टीसँग मिलेन, म आज कुनैसँग मिलेन, म छट्ट खोलिन्छु र खोलेर म अर्को पार्टी गठन गरिहाल्छु, यो हुँदैछ। तपाईँले भने जस्तै अब जनताले निर्णय लिनु पर्यो कसलाई चुन्नु पर्ने। जस्तो तपाईँको एउटा दाबी थियो केही दिन अघि मात्र कि पाहाडमा यदि जिटिए चुनाव भएको खण्डमा हिल तृणमूल कङ्ग्रेसले पूर्ण बहुमतमा त्यहाँको बोर्ड गठन गर्नेछ, यो दाबीलाई तपाईँले कसरी पुष्टि गर्नु? अब यो दाबीलाई पुष्टि गर्नु अझै पनि यो दाबीलाई म अझै पनि किटाङ गरेर भन्न सक्छु र एट प्रेजेन्ट हामीलाई राज्य सरकारले निस्वार्थसँग तिमीले पाहाडमा काम कुरो गर, आफ्नो प्रिन्सिपल सिद्धान्त लिएर काम कुरो गर भनेर अहिले पनि हामी भोट जित्छौँ, अहिले पनि हामी जित्ने पक्षमा छौँ। तर अब भोटमा गएर हामी त मैले भने हामी नेसनल पार्टीको मतलब एउटा डिस्ट्रिक्ट कमिटी मात्रै छौँ, यहाँनिर हाम्रो हिल टिएमसीको एउटा पार्टी मात्रै छौँ, तर हाम्रो हाइकमान्ड चाहिँ मतलब केरकेटासँग छ र त्यसले गर्दाखेरि उहाँहरूले चाहन्छ कि पाहाडमा मतलब डिस्टर्बेन्स नहोस् र एउटा शान्ति होस्। यो तपाईँलाई लाग्दैन पछिल्लो चुनावहरूको परिणाम जुन आए त्यो निश्चय पनि तृणमूल कङ्ग्रेसको विपरीत त्यो चुनावको मतदान भए, पछिल्लो विधानसभा चुनाव हेरौँ हामी, त्यसअघिको लोकसभा चुनाव, बाइबल इलेक्सन, तृणमूल कङ्ग्रेसले समर्थन गरेका दलका प्रत्याशीहरू नराम्रो गतले पराजित भए। तपाईँको यो जुन चाहिँ
तपाईको ठोकुवा छ जुन चाहिँ जीटीए चुनावमा त्यो 100% गठन गर्ने अलिकति यसलाई कसरी व्याख्या गर्छ अब पार्टीको हाइकमान्डलाई यो निवेदन गरिसकेको छु राखिसकेको छु हामी हाम्रो पार्टी स्वतन्त्र रूपले चलाउन दिनुहोस् भनेर हामीले राखिसकेको छौँ र मतलब अब हाम्रो तर पछि गएर हाइकमान्डले के गर्छ कसो गर्छ तर यदि योपालिको इलेक्सनमा हाम्रो पार्टीले हाम्रो क्यान्डिडेटको रिजल्ट हामी विपरीत निकाल्थ्यौँ पछिल्लो चुनावमा पहिलाको चुनावमा पनि यदि पार्टीले हामीलाई निर्णय दिनु दिएको भएदेखि हामी पार्टीमा त रिजल्ट हामी विपरीत निकाल्थ्यौँ र त्यो कन्फिडेन्स अझै पनि हामीसँग छ किनभने त्यसले गर्दाखेरि हाम्रो पार्टीको कार्यकर्ता पनि बहुत मतलब हास आयो मतलब नराम्रो मतलब उयस आयो कि मतलब हामीले यत्रो दुःख गरेर पार्टी बनायौँ पाहाडमा र यत्रो सङ्घर्ष गरेर बनायौँ इलेक्सनमा हामीले रिजल्ट नै दिनु नपाउने प्र्याक्टिस गरेर पनि फुटबल खेल्नु नपाएको जस्तो भयो हामीले हामीले वर्कअप बहुत गऱ्यौँ हामीले प्र्याक्टिस बहुत गऱ्यौँ मेहनत बहुत गऱ्यौँ तर के भयो गेमको टाइममा चाहिँ हामी फुटबलै खेल्नु पर्ने युनिफर्म नै लगाउन पाएनौँ र त्यसले गर्दाखेरि मतलब यो भएको छ र मतलब अब जहाँ जेसो त्यो मतलब जे बितेको कुरालाई कोट्याउने कुरा होइन तर एट प्रेजेन्ट हामी भन्छौँ र अहिलेको जुन किसिमको जुन किसिमले तपाईँहरूले हेर्नुहुँदैछ प्रत्येक गाउँमा प्रत्येक जग्गामा आज टिएमसी पार्टीमा समर्थन गरिरहेको छ प्रत्येक जग्गामा आज कुनै पनि टिएमसीको एकजना कार्यकर्तामा कुनै पार्टीमा समर्थन गरेको छैन त्यो जम्मै पार्टीको रिजनल पार्टीहरूको जम्मै पार्टीको कार्यकर्ताहरू चाहिँ आज टिएमसीमा समावेश हुँदैछ यो त तपाईँहरूको तपाईँहरूले देखिरहनु भएको छ आज म मिरिकको मात्रै कुरा गर्छु प्रत्येक जग्गा घुम जुम्ला दार्जिलिङ कालिम्पोङ खरसाङ प्रत्येक जग्गा सानो सानो इभन आर ब्लक प्रत्येक जग्गामा चाहिँ आज टिएमसीको कार्यकर्ताहरू मतलब समर्थन गरिरहेछ आज आगामी मैले हिजो पनि भने आगामी आउने दिनमा हामीहरू फेरि ठुलो मतलब एउटा समूह लिएर हामी जनसमर्थन गर्छौँ जो जिल्ला कमिटीको तपाईँको कहिले छ मिटिङ नेक्स्ट मिटिङ र सिएम पार्क आगमनबारे अहिले के छ खबर अब सिएमले अस्ति मतलब सिएमको विषय लिएर त म भन्नु सक्दिनँ उहाँको एउटा डिसिसन हो तर अस्ति उहाँले डिसेम्बर महिनाभित्रमा आउँछु भनेर चाहिँ तपाईँहरूको मतलब सबैलाई मतलब खरसाङको मिटिङमा भन्नुभएको थियो होइन र अब पाहाडको विषय लिएर चाहिँ राजनीतिक विषय लिएर चाहिँ म हामीलाई कलकत्ता बोलाएको थियो र कतिवटा कुरोले गर्दाखेरि र अहिले हाम्रो जति पनि शीर्ष नेताहरू अन्य जग्गा अन्य स्टेटमा मतलब इलेक्सन भइरहेको छ र अन्य स्टेटमा गएर उहाँहरूले क्याम्पेसिङ गरेको उहाँहरूसँग हामीले टाइम पाउन सकेको छौँ र हामी अवश्य कलकत्तासँग बातचित गरेर गएर डिस्ट्रिक्ट कमिटी पनि फर्म गर्ने र यो विषय लिएर फर्म गर्ने र कतिवटा जग्गामा म जानुपर्ने र मतलब कामले गर्दाखेरि जानु भ्याएको छुइनँ जहाँसम्म मलाई लाग्छ आज हामीले समर्थन कार्यक्रममा मैले समय दिनु सकेको छुइनँ प्रत्येक जग्गा बोलाइरहेको छ प्रत्येक जग्गा र त्यसले गर्दाखेरि मलाई लाग्छ कि जुन किसिमले हामीलाई जनसमर्थन भइरहेछ र जुन किसिमले हाम्रो पार्टीमाथि मान्छेले विश्वास र आस्था र भरोसा गरेर आइरहेछ र हामी त्यसै जित्छौँ